जय श्री गणेश। जय माँ दुर्गा। अब हेर्नुहोस् है, हजुर नाम मात्र उनी पाथिभरा नि नौ दुर्गा, नौका रूपमा यी भइन्, वो एकका रूपमा भइन्, उहाँ पनि हुने हुन्, यहाँ पनि हुने हुन्। अब मठ मन्दिरमा त्यहाँ पढाउनेहरूको भाषा सब बदलिएको हुन्छ क्या। तलै गणेशको पूजा गरेर जाओ भने यहाँ गणेशको पूजा गर भन्छन्। अब हामीलाई मान्छे प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति तृतीयं चन्द्रघण्टेति पुष्पाण्डेति चतुर्थकं पुष्पाण्डेति चतुर्थं पंचमं स्कन्दमातेति स्कन्दमातेति षष्ठं कात्यायनीति च ती च नवमं सिद्धिदात्री च कात्यायनी च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवम सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता नवदुर्गा गणेश जी को देवी को अब शिव नमः। जय माँ जय ना